भएको 4 गते घोषणा भएको असारको 4 गते घोषणा भएको समाजवादी मोर्चाको प्रथम बैठक नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको कार्यालय अनाम नगरमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको अध्यक्षतामा बस्यो र यो बैठकले तीनवटा महत्वपूर्ण कुरा निर्णय गर्यो. एउटा 4 जनाको कार्यदल बनायो र समाजवादी मोर्चा सञ्चालन सम्बन्धी आचार संहिता त्यसका कार्यविधि नीति तथा कार्यक्रमहरू सम्पूर्ण तयार गर्नको लागि एउटा 4 जनाको कार्यदल बनायो. एकीकृत समाजवादीको तर्फबाट प्रवेश माओवादी केन्द्रको तर्फबाट देव गुरुङ जनता समाजवादी दलको तर्फबाट राजेन्द्र श्रेष्ठ नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट खड्गबहादुर विश्वकर्मा 4 जनाको कार्यदल बन्यो र 7 प्रदेशमा यो सन्देश सभाको रूपमा घोषणा गर्ने सल्लाह भयो र त्यसको तिथि मिति आउँदो 27 गते यही फेरि दोस्रो बैठक बसेर तय गर्छ. हस् हस् धन्यवाद.